प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतामा लोकतन्त्र र त्यसको शक्तिप्रति ठूलो भरोसा जागेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको दोस्रो बैठकमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, बाल मन्दिर, सुनकाण्ड लगायतका प्रकरणमा सरकारको निर्भीक र निष्पक्ष कारवाहीले जनतामा लोकतन्त्र र त्यसको शक्तिप्रति ठूलो भरोसा जागेको बताउनु भएको हो। उहाँले राजनीतिक नेतृत्व कानूनभन्दा माथि हुन नसक्ने समेत बताउनुभयो। सरकारले सबैजसो मोर्चामा सार्थक उपलब्ध र गौरव हासिल गर्दा गर्दै पनि जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले फेरि देशमा देखिएको चुनौतीलाई सम्बोधन गर्न सबै एकबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नीति तथा कार्यक्रम र बजेटको छलफल चलिरहेको अवस्थामा आफूले सरकारका दीर्घकालीन प्रतिबद्धताहरू सम्मानित संसदको साथ र सहयोग बिना पूरा हुन नसक्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारका दीर्घकालीन प्रतिबद्धताहरू सम्मानित संसदको साथ सहयोग बिना पूरा हुन नसक्ने बताउनुभयो। सरकारले सबै जसो मोर्चामा सार्थक उपलब्धि र गौरव हासिल गर्दा गर्दै पनि अहिले जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र यो अवस्था फेरि एकपटक विश्वासको मत लिनु म सरकारका तर्फबाट यस सम्मानित सदनमा उभिएको छु। सुरुदेखि निरन्तर सहयात्राका लागि जसमा नेपालप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। सरकारलाई समर्थन वा विरोधको उसको राजनीतिक अधिकारको पनि म सम्मान गर्दछु। तर राष्ट्रका चुनौतीहरूको सामना गर्न फेरि पनि मिलेर अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पेस गरिसक्नु भएको र बजेटको छलफल चलिरहेको अवस्थामा म यो सार्वभौम संसदको लामो समय लिन चाहन्न। म यति भन्छु, प्रधानमन्त्रीका रूपमा मैले संसदको पहिलो सम्बोधनमा नै प्रतिबद्धता जनाएको थिएँ। म आज सरकारका उपलब्धिहरूको रिपोर्ट कार्डकै आधारमा यो सम्मानित संसदको विश्वासको मत माग्न चाहन्छु। 16 योजनाका लक्ष्यहरू हासिल गर्न संसद र सरकारले अझ धेरै काम गर्न बाँकी छ। सरकारका दीर्घकालीन प्रतिबद्धताहरू सम्मानित संसदको साथ र सहयोग बिना पुरा हुन सक्दैन। हामीले 80 दशक तीव्र विकासको दशक भनेका छौँ, त्यसका लागि बृहत छलफल र साझा राष्ट्रिय दृष्टिकोण चाहिएको छ। भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता भइसकेको र चिनसँग पनि निर्यातको सम्भावना बढिरहेको बेला गेम चेन्जर ठुला विद्युत आयोजनामा धेरै काम गर्न बाँकी छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक भए तर अर्थतन्त्रलाई पूर्ण गतिशील बनाउन सरकार र संसदको एकीकृत अभ्यास आवश्यक छ। म आज यो सार्वभौम संसदसँग केवल विश्वासको मत मात्रै माग्दिन, देशमा देखिएको निराशा चिर्न सार्थक सहयोगको अपेक्षा गर्दछु। लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेपको माग गर्दछु। सङ्घीयताको वास्तविक कार्यान्वयन र शान्ति प्रक्रियाको तार्किक निष्कर्षका लागि यहाँहरूको प्रतिबद्धताको माग गर्दछु। नागरिक राज्यसँग ठोकिने सबै बिन्दुमा शासकीय सुधारका लागि म कृतसङ्कल्पित छु, त्यसमा संसदको सहयोगको माग गर्दछु। उद्यमशीलताका माध्यमबाट आर्थिक उन्नति र रोजगारीका लागि नीतिगत गाँथाहरू फुकाउन संसदको सहयोगको अपेक्षा गर्दछु। निरपेक्ष गरिबीको रेखामुनि रहेको ठुलो जनसङ्ख्यालाई सम्मानपूर्ण जीवनसम्म लैजान एकीकृत प्रयासका निम्ति पनि म अपिल गर्न चाहन्छु। प्रतिपक्षका साथीहरूलाई मेरो आग्रह छ, हामी सबैको गन्तव्य राष्ट्र निर्माण भएकोले यही गन्तव्यका लागि सरकारलाई विश्वासको मत दिनुहोस्। यसले यो सम्मानित संसद राष्ट्रको निर्माणमा विभाजित छैन भन्ने सन्देश जानेछ। राष्ट्र निर्माणका लागि सरकारलाई सम्मानित संसदको निष्क्रिय होइन सक्रिय विश्वासको मत चाहिएको छ र मलाई विश्वास छ यो सम्मानित सदनले मलाई सक्रिय विश्वासको मत दिएर आउने दिनमा देश र जनताको पक्षमा अझ दृढतापूर्वक काम गर्ने वातावरण दिनेछ। यति भन्दै सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम
प्रतिनिधि सभा को विश्वास को मत को लागि प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। उहाँले देशमा देखिएको निराशा चिर्न सार्थक र सार्थक साथ सहयोगको आवश्यक रहेको धारणा राख्नुभयो। लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेप आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले संघीयताको वास्तविक कार्यान्वयन र शान्ति प्रक्रियाको तार्किक निष्कर्षका लागि पनि आफू विश्वास पाउनुपर्ने बताउनुभयो।